शरण। समादरणीय भक्तवृन्द, आज रुम्जाटारमा हाम्रो सखाहरू सखीको माइती सखाहरूको घरमा पितृहरूको कल्याण विशेष पिताजीको उद्धारको निम्ति यो यज्ञ रामको सदिच्छा अनुसार रामले कृपा गरी बक्सेर यो यज्ञ भएको छ। अहिले भर्खरै मनमा एउटा भावना आयो, हामीले हाम्रा सन्तान प्रति जुन चिन्ता हामी के कति गर्न सक्छौँ र हामीले गरेकोले कति पुग्छ, तर त्योभन्दा बढ्ता रामले हामीप्रति मात्र नभइकन एउटा कमिलासम्मको पनि चिन्ता गरिबक्सने गुरु हामीले पायौँ। हेर्नुहोस् त, हामीले हाम्रो छोराछोरीको चिन्ता गर्छौँ, तर हामीले गरेको चिन्ता हामी कतिसम्म त्यसलाई पार लगाउन सक्छौँ, होइन? कमाउन् धमाउन् राम्रो बाटो लगाउन् त्यति मात्रै हो, त्योभन्दा बढ्ता गर्न सक्ने क्षमता छैन। त्योभन्दा परको निम्ति चिन्ता गर्ने त जानेकै छैन हामीले। अर्कोको निम्ति चिन्ता, रामलाई कमिलाप्रति पनि चिन्ता छ भने आज रामको कृपाले पिताजीले सद्गति प्राप्त गर्नुभयो। उहाँको उद्धारमा कुनै कसर छैन, किनभने रामको यहाँ पाउ पर्ने बित्तिकै उहाँको उद्धार भइसक्यो। उहाँ मात्रै होइन, यो परिवारमा मात्रै नै होइन, जति ठाउँमा दुर्घटनाबाट घटित भएर प्राण त्याग्ने जति दुखी जीवात्माहरू सबैको उद्धार भएको छ। तपाईको पिताजी निमित्त भन्नुभयो, विश्वमा धेरै धेरै व्यक्तिहरू दुखित भएर प्राण त्यागेका छन्, सबैको भगवान नामको कृपाबाट उद्धार भएको छ। यसमा अलिकति पनि चिन्ता नराखेको छ। हरि शरण। यो बाहेक अरू प्राणीको उद्धार गर्ने कुनै पनि उपाय छैन। कलौ नास्ते वनास्ते वनास्ते भगतिरन्यथा। धुन्धुकारीजीलाई ईश्वरीले भन्नुभयो श्रीमद् भागवतान मुक्ति, श्रीमद् भागवतद्वारा मुक्ति हुन्छ। श्रीमद् भागवत पनि भनेको जो हरे राम हो, अहोरात्रेण वै कलौ। यदि कसैले एक अहोरात्र हरे राम महामन्त्रको संकीर्तन गर्छ भने त्यसका कुनै पनि कल्मशहरू बाँकी रहँदैनन्, त्यो मुक्त हुन्छ। त्यसका कुनै पनि पितृहरू अगति परेका जति प्राणीहरू छन्, ती परिवारका सदस्य हुन्, त्यसका जोसुकै हुन्, तिनको दुर्गति हुनेवाला छैन, तिनले सद्गति प्राप्त गर्नेछन्, भगवत धाम प्राप्त गर्नेछन्। आज त्यही अनुसार रामले कृपा गरिबक्स्यो। हजुरले पिताजीहरूलाई सम्झेर यो यज्ञ गर्नुभयो। अब चित्तमा शान्ति होस्। जगत यस्तै छ हजुर, जगतको रूपरेखा यस्तै छ, जगतको रूपै यस्तै छ, तर यहाँ पनि एउटा सुखको एउटा सानो आशाको किरण। कलेर दोष निधे राजन नस्ते को महान गुण, एउटा मात्रको महान गुण छ, त्यो रामको कृपाले रुम्जाटारले प्राप्त गरेको छ। यो भूमिमा उम्रेको छ हरिनामको वृक्ष। कोही दुखी बन्नु पर्दैन, कोही संसारी सुखी भनेर पनि भन्नु पर्दैन। संसारमा कोही सुखी छैनन् जसले यो हरिनामको ओत लियो, त्यो बाहेक अरू संसारमा कोही पनि सुखी छैन। आज यहाँ सम्पन्न भयो, जय होस्, कल्याण होस्। हिजो त्यो सानो बाबुलाई हेर्न गएँ, त्यसलाई हेरेपछि मलाई एउटा आँटा आयो। मुसुक्क हाँस्छ, बोल्छ, उहाँको छोरा रहेछ। अनि चिन्ता गरेर के गर्नु बाजे, जगतमा संसारमा चिन्ता गरेर के पुग्दो रहेछ भने मुसुक्क हाँस्छ। अनि मैले यसो हेरेँ, मैले पढेँ त्यो केटोबाट, ओहो लडिरहेको छ तर हाँसिरहेको छ। शरीरको धर्म त जडै हो, तर भित्र आफू सुखी छ, खुसी छ, मुसुक्क हाँस्न सक्छ। हामी मुसुक्क हाँस्न सकेनौँ, त्यो बालक मुसुक्क हाँस्यो। उसलाई दुःखको अनुभव भयो, नभएर न हाँसेको होला, त्यो त मैले के जान्दछु र। तर हिजो त्यो देख्दाखेरि जुन एउटा हो यस्तो पनि आँट दिँदो रहेछ भगवान्ले भनेर उहाँको पितामाताले सेवा गरेको, भाइले सेवा गरेको, आज एउटा दाजुलाई भाइले सेवा गर्नु, योभन्दा ठुलो कुरा के होला? नपाउने चिजै यही रहेछ। जय होस्, कल्याण होस्, पिताजीको जय होस्, माताजीको जय होस्, सम्पूर्ण परिवारको जय होस्, भएकाको जय होस्, गइसकेकाको जय होस्, समस्त जगतको जय होस्, अनन्त ब्रह्माण्डको जय होस्। यति भन्दै अब पूर्णताको निम्ति 2 अध्याय भागवतको यो म निवेदन गर्छु। हरि शरण। अब तपाईँले बुवालाई सम्झँदाखेरि भगवानको पाउमा सम्झनुहोस् है। आज आमाको तिथि पनि राम राम भइरहेको छ। अब आमा बालाई सम्झँदाखेरि सम्झनुहोस्। आज आफ्नो आमा बा मात्र होइन, तपाईँले पो रामको कृपाले यो भजन भेट्नुभयो र यसरी भजन गर्न जान्नुभयो। कति आमा बाहरू यसै गरी सडिरहेका छन्, तिनको उद्धार कसले गर्छ? यो यज्ञले त्यस्ताको पनि उद्धार हो जसले गर्न सक्दैन, जानेकै छैन।
भजन गरेर उद्धार हुन्छ भन्ने कुरा जानेकै छैन। हिजो बाबुले भन्यो अरे यति आनन्द त मलाई आएको थिएन भजन सुनेर। भागवतको निचोड 2 अध्याय। हरिको पदमा राखी सिरयो, हरिको पदमा राखी गर्दछु अब संक्षेप भयो, गर्दछु अब संक्षेप भयो। जति छ भागवत बीच प्रसंग, बीच भगवान सम्झेर जति आँसु दिए पनि हुन्छ। त्यो अमृतको धारा हो। भगवानलाई नसम्झिकन झारेको आँसु त्यो दुःखको कारण हो। त्यसकारणले आज आमालाई, बाबालाई, तपाईहरु बुवालाई अब संसारमा नसम्झनुस्, यस्तो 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 भनेर नसम्झनुस्। अब केवल भगवान नारायणको पाउको सेवक भएर बस्नु भएको छ, सेविका भएर बस्नु भएको छ हाम्रो पिता माता भनेर केवल भगवत पाउमा सम्झनुस् आजबाट। जति छ भागवत बीच प्रसंग, बीच प्रसंग यसो न कहो भन्छु तपाईँ, यसो ज्ञान र भक्ति औ वैराग्य, नारद ऋषिको जन्मने, भूप परीक्षित सुख संवाद, भूप परीक्षित नारद विधि संवाद बने। योगर धारण हरुको विधियो, योगर धारण अवतार भो सृष्टि बयान, अवतार विदुर उद्धव औ मैत्रेय, विदुर उद्धव औ मैत्रेय विदुर समागम भयो महा, विदुर समागम पुरुष स्थिति औ प्राकृत वैकृत पुरुष, सृष्टि र सब ब्रह्मांड स्थिति, मनुकर काल स्थिति अनि भूधारा, देव असुर नर सृष्टि गति, मनुकर दम को चरित बयान, कपिल देव को सांख्य विधि, दक्ष कथा औ प्राचीन बर्ही, ध्रुव पृथुहरूको कथा पछि, प्रिय व्रत नाभि ऋषभ भरत स्वर्ग नरक भू आदि बयान, सबभन्दा तल संकर्षण प्रभु राज भएको कुरा महान, गोपाल गोपाल देवकी नंदन गोपाल, पापी अजामिल हरि को नाम भनी तरेको कुरा बयान, दक्षर वृत्रासुर प्रहलाद दैत्येश्वर को चरित तमाम, मन्वंतर औ गज को मोक्ष, सागर मंथन कौर्म अने, वामन मत्स्य नृप इक्ष्वाकु, वामन मत्स्य यही कुलमा सुद्युम्न पने, यही कुलमा मान्धाता सरयाति ककुत्स्थ, मान्धाता
राम जनक औ परशुराम नहुषय याति संतनु यदु औ कृष्णर बल को जन्म महान गोपाला गोपाला देवकी नंदन गोपाल आधि सकट बक वत्स प्रलंब आधि सकट बक पुतना अघ औ धेनु असुर हरुको मोक्षर गोप ढेलो हरुको बाट बचे को कथा मधुर कालिय लीला चीर हरण औ कालिय लीला द्विज पत्नी को प्रेम अनी गोवर्धन को लीला रासर गोवर्धन को लीला शंखचूड़ को मरण पनी केसी अरिष्ट बदौ मथुरा केसी अरिष्ट गमनर गोपी बिरहति हाथी मुष्टिक औ चाणूर हाथी कंसहरू को मृत्यु गति यवन मरण पछि पारी जात यवन और रुक्मिणी को हरणनी वाणासुर संग युद्धर भौम वाणासुर बधौ कन्या वरण बनी दंतवक्त्र शिशुपालर पौंड्रक दंतवक्त्र शंबर द्विविधर साल्ववध पंचजनादि दैत्य समूह पंचजनादि